त्यति बेलाका प्रधानमन्त्री बीपी कोइरालालाई राजाले अपदस्थ गरी शासन आफ्नो हातमा लिएको दिन कस्तो थियो त? त्यही दिनको प्रत्यक्षदर्शी एवं नेपाल त्यति बेलाको नेपाल तरुण दलका केन्द्रीय सदस्य एवं अहिलेका पुराना कङ्ग्रेस नेता कुलबहादुर गुरुङ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई मेरो समाचारमा हार्दिक स्वागत छ कुलबहादुर गुरुङज्यू। धन्यवाद। अब यो पुस एक गते कसैको लागि कालो दिन, कसैले गएर महेन्द्रको शालिगमा अहिलेसम्म पनि फुलमाला चढाइराखेका छन्। अब यो पुस एक गतेको अघिल्लो पृष्ठभूमि कसरी तयार भयो यसको बारेमा इतिहासमा विभिन्न टिका टिप्पणी व्याख्या विश्लेषण त छँदैछन्, तर ठ्याक्कै 2017 साल पुस एक गते दिउँसो के भएको थियो, त्यो तपाईँले के देख्नुभयो, त्यो घटनाक्रम अलिकति सरसर्ती एकचोटि स्मरण गरौँ न गुरुङज्यू। हरायो त सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दैछु, अलिअलि मात्रै आवाज छ, त्यो अहिले लास्ट हरायो, के पनि सुनिएन। पुस एक गतेको दिन के भएको थियो 2017 सालमा, अलिकति बताइदिनुहोस् न। 2017 साल पुस एक गतेको दिन हामीहरू तरुण दलका सबै साथीहरू र नेपालका मन्त्रीजीहरू पनि सबैजना त्यो सम्मेलनमा हामीहरू थियौँ र अलिअलि धुमिएको जस्तो पनि थियो, तर उज्यालो थियो, राम्रो थियो। अनि सुरु भयो हामीहरूको सम्मेलन, तरुण दलको सम्मेलन। खड्का, मैले नाम बिर्सिहालेँ, खड्काजको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले प्रिजाइड गर्नुभएको थियो र सबभन्दा पहिले स्वागत के अरे बिपीले शुभकामना सन्देशको रूपमा बिपीले भाषण गर्नुभयो। बिपीले भाषण गरिसक्नु बित्तिकै अर्को नेता श्री भद्र शर्माजी, नेपाली कङ्ग्रेसको त्यस बेलाको जेनरल सेक्रेटरी, उहाँले भाषण सुरु गरिरहनु भएको थियो र त्यो बेलामा गार्ड, बिपीको गार्डले आएर बिपीलाई के भने त्यो चाहिँ हामीले सोध्न सकेनौँ। उहाँहरू मञ्चमा हुनुहुन्थ्यो, हामीहरू तल पछाडिमा थियो, उहाँहरू ड्यासमा भएको हुनाले सुन्न सकिएन। तर बिपीले हामीहरूको पछाडिपट्टि एकदम लम्की लम्की हेर्दै हुनुहुन्थ्यो। मैले पनि लाग्यो आज के हेर्दै हेर्नुहुन्छ बिपीले पछाडि फर्की भएर, म पनि पछाडि फर्किएर बसेको ठाउँबाट पछाडि उठ्नु भएन, पछाडि फर्केर हेरेँ, मैले केही पनि देखिनँ, के हेर्नु भएको होला भन्दै थिएँ। तर त्यसको केही क्षणमा शिवभद्र शर्माजीको भाषणको सुरुवात, झन्डै झन्डै सुरुवातमा अलिकति मात्रै नागेको थियो, एकजना जर्नल, दुईजना उसका बडीगार्डहरू आएर सरासरी आएर छेउछेउबाट आएर बिपीलाई ड्यासमा उतरेर सलाम गरे अनि बिपीलाई देखाए बाहिर आउनुपर्छ भनेर। बिपी बाहिर जानुभयो अनि अरे सूर्यप्रसाद उपाध्याय पनि बाहिरै जानुभयो, तर गणेश मानजी चाहिँ अटेर गरेर जस्तो गरेर टिप्नु पर्ने केही टिप्नु जस्तो खालको गरेर बसिरहनु भएको थियो। अनि जर्नेले मन्त्रीजी बाहिर जानु, उठ्नुहोस्, बाहिर जानुहोस् भनेर श्रीपद शर्माजी बोल्नु छोडेर यसो पछाडि पनि हेर्नुभयो। त्यो जर्नेले के भन्यो भने तपाईँ आफ्नो काम गर्नुहोस् भनेर। श्रीपद शर्माजीको घर चाहिँ घेरिसकेको रहेछ, श्रीपद शर्माजीलाई चाहिँ यो चाहिँ नेपाली कङ्ग्रेसको जेनरल सेक्रेटरी हो भन्ने खालको नचिनेर उसलाई चाहिँ तपाईँ आफ्नो काम गर्नुहोस् भनेर उसले भने। अनि उनी अलिकति सकमकाएर बोल्न मात्रै लागेको थिए। त्यति नै बेला बिपीलाई सरासरी बाहिर लिएर गयो। बाहिर लिएर गएर बिचमा पुग्दाखेरि रामनारायण मिश्रजी जुरुको उठेर पछि लाग्न आँट्नुभएको थियो। बिपीले यसो हात देखाएपछि उहाँ थचकै बस्नुभयो। त्यसपछि बिपीलाई बाहिर लगियो अनि हामीले बाहिर लगिसकेपछि त्यस बेलासम्म सभा भङ्ग भएको छैन, श्रीपद शर्माजी बोल्दै हुनुहुन्थ्यो। अनि बाहिर लगेपछि बिपीहरूलाई आफ्नो गाडीमा चढ्न नदिएर मिलिट्रीले लगेको गाडीको पछाडिपट्टि राखेर उनीहरू अगाडिबाट लिएर गए। झन्डा पनि छैन, गाडी पनि छैन। अनि त्यहाँ बस्ने मान्छेहरू सबैलाई के लाग्यो भने बिपीलाई एरेस्ट गर्यो भन्ने खालको डर भयो र त्यो खड्काले तुरुन्तै एडजर्न गर्नुभयो र हामी बाहिर आयौँ। बाहिर आउँदै गर्दा भित्रपट्टि एकजना तरुण दलको एकजना साथी थियो, मैले नाम बिर्सेँ, र उनको उनलाई पनि पक्रियो। उनलाई पनि पक्रिसकेपछि चाहिँ हामीले के देख्यौँ, के बुझ्यौँ भने अब यहाँभित्र पनि पक्रिन सुरु गरेको रहेछ। त्यहाँ गृह मन्त्रालयले सस्पेन्डमा राखेको डिएसपी पनि त्यहीँभित्र रहेछ अनि उसले त्यो खोज्दै खोज्दै पक्रिँदो रहेछ भन्ने थाहा भएपछि हामीहरू सबजना बाहिर निस्क्यौँ, मन्त्रीहरू त्यहीँबाट भित्र पस्नुभयो र यो घटना त्यसरी सुरुवात भयो।
कसरी औपचारिक रूपमा तपाईहरुलाई जानकारी भयो कि अब राजा महेन्द्रले कु गर्नुभयो र बीपी अपदस्थ हुनुभयो भन्ने औपचारिक जानकारी चाहिँ कसरी प्राप्त भयो? होइन, त्यसपछि बिपीलाई कहाँ लग्यो भन्दै अब त्यस बेलामा मोटरसाइकल त्यति साह्रो थिएन, साइकलमा मान्छेहरू पछ्याउँदै गएपछि सिंहदरबारभित्र लग्यो भन्ने खालको कुराहरू भयो। अनि सिंहदरबारभित्रबाट कुनै सुरतबाट हामीले के सुन्यौँ भने बिपीहरू बस्ने ठाउँ पनि नदेखेर उभ्याइराखेको छ भन्ने खालको कुराहरू पनि सुन्यौँ हामीले। त्यसपछि चाहिँ अनि हामीहरूले पन्ठान्यौँ, अब यो पगडा पर्यो पगडा, तर पगडा परिसक्दाखेरि पनि बिपीहरूले चाहिँ के फिल गरे त्यो थाहा छैन। तर सर्वसाधारणले त्योभन्दा अगाडि 3-4 महिनादेखि अगाडि पनि हल्ला थियो र मलाई लाग्छ नेतृत्व पङ्क्तिले पनि यस्तो ढङ्गले राजा महेन्द्रले गर्छ भन्ने खालको कुराहरू सोचेको होइन, त्यो सोचेका थिए। कुलबहादुर गुरुङज्यू रेडियो नेपालले 3:30 बजेको समाचारतिर चाहिँ अब शासन सत्ता राजा महेन्द्रले आफ्नो हातमा लिनुभयो भन्ने समाचार सुनेपछि तपाईँहरू अलि स्पष्ट हुनुभएको हो? राजाले यस्तो खालको गर्छ भन्ने खालको हल्ला चाहिँ थियो, तर हामी कसैले पनि विश्वास गरेनौँ र विश्वास गरिँदैन थियो। त्यसको 4-5 महिना अगाडि तुलसी गिरीले हाम्रा साथीहरूसँग के भनेका थिए भने राजाले नेपालगञ्जमा गएर एउटा भाषण गरेका थिए, त्यो भाषण गर्दाखेरि के गरेको राजाले यसरी गर्न सक्छ, यो त हामीको इलेक्टेड गभर्मेन्ट हो, यो 2/3 बहुमत छ भनेर तुलसीगिरी आफैले भनेको हो। तर त्यही त कुलबहादुर गुरुङज्यू, त्यही त 2/3 बहुमत प्राप्त सरकारलाई तरुण दलको एउटा कार्यक्रमबाट एउटा जर्नल आएर तपाईँ बाहिर निस्किनुहोस् भन्दाखेरि जानुपर्ने अवस्था कसरी आयो? त्यो बिपी कोइरालाको त्यस्तो अवस्था कसरी आयो? एक त बिपी कोइराला जस्तो उच्च कद भएको व्यक्तित्व, त्यसमाथि मुलुकको प्रधानमन्त्री, त्यो माथि 2/3 बहुमत प्राप्त सरकारलाई एउटा जर्नलले बोलाउँदा उहाँ सुटुक्क कसरी जानुभयो त? पछि केही भन्नुभयो बिपीले तपाईँहरूलाई? यो कुरो सरकारमा बसेका मान्छेहरूमा पनि विश्वास थिएन, हामी बाहिर बसेका मान्छेहरूमा पनि विश्वास थिएन, किनभने यस्तो ढङ्गले राजा महेन्द्रले गर्छ भन्ने त खालको कुरा थिएन। किन 2007 सालमा राजा महेन्द्र पनि राजा त्रिभुवनसँग बाहिरै गएर कुराकानी गरेर बसेका हुन्। तर एउटा कुरो चाहिँ मान्छेले शङ्का के गर्थे भने यो त राणाहरूसँग मिलेको मान्छे हो र यसले चाहिँ केही नराम्रो कुरो गर्छ। र त्यो बिचमा जब बिपी कोइरालाको सरकार बनिएको थियो, बिपी कोइरालासँग फुटबल पनि सँगै खेलेको हो र फुटबल खेलेर आएको दिन पनि सँगै बसेर चिया समेना पनि गरेको हो र बिपी कोइरालाले बिपी राजालाई सक्दो प्रयास गरेको, हामी केही पनि गर्दैनौँ राजतन्त्रको निमित्तमा हामी हिमायती नै रहन्छौँ भन्ने खालको कुराहरू धेरै कुराहरूमा गर्न लगाएको। तर राजा महेन्द्रले के सोच्यो जस्तो लाग्छ भने राजतन्त्र यो नेपाली कङ्ग्रेसले नै फ्याँक्छ भन्ने खालको कुराहरू सोच्यो र उसले सक्दो यहाँ कमाएर बाहिर जाने उसको विचार। त्यो कुराको प्रमाणित चाहिँ 62-63 पछि आएर गिरिजा बाबु बिपी कोइरालाको कान्छो भाइले प्रमाणित चाहिँ गर्नुभयो राजतन्त्र फाल्ने कुरामा। होइन, यो कुराको पुष्टि अथवा राजा विरोधी होइन नेपाली कङ्ग्रेस भन्ने खालको कुरा त जब राजा वीरेन्द्रसँग आएर बिपीले यो देशमा राजाको जस्तो भूमिका हुन्छ त्यस्तो खालको भूमिका रहेन भने राजा कहाँ जाने, त स्पष्ट भाषामा भनेको हो नि। त यो कुराहरू राजा वीरेन्द्रले नबुझेको होइन, बुझ्न थालेको बेलामा बिपीको देहान्त भयो। सबभन्दा ठुलो नराम्रो कुरो त्यो हो। एउटा कुरो के भने राजा पनि कतिसम्म चाहिँ यो देशको कुरामा जानकारी रहेछन् र जानकारीसँग छन् यिनी भन्ने खालको कुरा बिपी कोइरालालाई जेल दबाई पानी गर्न पठाइसकेपछि क्याप्टन यज्ञबहादुर र मन मिश्रलाई दुईजनालाई मारेको कुरा राजाले मारिसकेपछि मात्रै थाहा पाए भन्ने खालको कुराहरू प्रमाणित भएको छ। त्यसले गर्दा राजा जुन ढङ्गले सोच्दथे त्यो सोचाइमा राजाको र यो देश चलाउने संयन्त्रको बहुत ठुलो खाडल रहेछ भन्ने खालको हामीले त्यो त्यतिजना बुझ्यौँ नि। हो, यो कुरो
राजाले पछिबाट बुझ्यो अनि बिपीले बुझ्दै थियो अनि जन्मसङ्ग्रहको बेलामा जसले जन्मसङ्ग्रह गराउनु पर्छ भनेर बिपी चाहन्थे भन्थे त्यो नभगाएर अर्कैको हातमा परिसकेपछि राजाले यो राजाको हात बाममा पनि छैन र हाम्रो हातमा पनि छैन भनेर उसले भनेका थिए। गुरुङज्यू गुरुङज्यू फेरि म 17 सालतिरै फर्किन चाहेँ। अब कतिपयले के पनि भनेर टिप्पणी गर्छन् भन्दाखेरि अब राजा महेन्द्रमा देश विकास गरौँ, देशलाई चाँडै प्रगतिको पथमा लैजाउँ भन्ने उहाँमा उत्कृष्ट अभिलाषा थियो र सँगसँगै अब बिपीमा पनि थियो। दुईवटा बिचमा अलिकति व्यक्तित्वको टकरावले गर्दाखेरि पनि 2017 सालको चाहिँ यो काण्ड भएको हो भनेर पनि कतिपयले टिप्पणी गर्छन्। त्यो हो अथवा त्योभन्दा केही फरक चाहना, भावना र स्वभाव थियो महेन्द्रमा र यो घटना घट्न पुगेको हो, तपाईँले के अनुमान गर्नुहुन्छ? होइन, राजाले जुन ढङ्गले सुरुवात गरेको थिए त्यो सुरुवात गर्दाखेरिको कुरामा नेपालका बुद्धिजीवी भन्नेहरू र नेपालका राजनीतिक पार्टीहरूले बत्ती त बालेका हुन् नि। र बिपी कति दूरदर्शी थिए र यसबाट के हुन्छ भन्ने खालको कुरा जुन ढङ्गले उनी भन्थे, एकचोटि के भनेका छन् भने म मेरा मित्रहरू मलाई कुरा गर्न आउँछन् सोध्न आउँछन्, म यथार्थ कुरो साँचो कुरो यो हुन्छ भनेर म भनिदिन्छु, तर उनीहरू के भन्छन् भने यो बाठो छ, यो डट्याङ पट्याङ कुरा गरेर हामीलाई एकातिर पार्छ अनि कुरा राम्रो कुरा यसले भन्दैन भनेर अर्कै कुरा गर्थे। हो, यही कुरो बिपीले सबैलाई भनेको हो, स्पष्ट कुरो भनेको हो, तर बिपीलाई ज्यादा शङ्का गर्ने कुराहरू के भयो भने राजा महेन्द्रले जुन ढङ्गको बाटो देखाएका थिए यहाँका मान्छेहरूलाई धेरै मात्रामा केही मात्रामा बिपीलाई नपत्याएर यो बिपीले चाहिँ राजा चाहिँ फ्याँक्छ भनेर भन्ने खालको कुरा लगाइरहनुको कारणबाट राजतन्त्रमा एउटा ठुलो नराम्रो जुन इम्प्रेसन परेको थियो हो त्यही नै हो, यो देशको बिग्रदो जड चाहिँ त्यही हो। कुलबहादुर गुरुङज्यू, अन्तिममा बताइदिनुहोस् न, साँच्चीकै बाहिर चर्चामा आएको जस्तो यो आजको दिन पुसे गते कालो दिन नै हो अथवा महेन्द्र शालिकमा गएर फुलमाला चढाउनेहरूको लागि 2017 सालदेखि 27-28 सालसम्म महेन्द्रले राम्रो काम गरे, विकास गरे भन्नेहरूका लागि राम्रै दिन हो, कालो दिन हो या राम्रो दिन, तपाईँको ठम्याइ चाहिँ के छ? राजावादीहरूले एउटा कुरो कहिले पनि बुझेनन् अथवा राजाले पनि बुझेनन्, राजाले बुझेनन् भन्दाखेरि पनि राजालाई बुझ्न कहिल्यै दिएनन् र यो घेरो जुन रह्यो यो घेरोले गर्दा राजतन्त्र समाप्त भएर गयो। एकचोटि मैले सुनेको हो, कुमार बुढाथोकी उनीसँगै पढेका दार्जिलिङमा उनले के भनेछन् गएर सोधेको छ भने सरकार नेपाली कङ्ग्रेस त राजावादी हो र यसलाई चाहिँ छेउमा आउन नदिने, यसलाई समाजले निमोठेर फ्याँक्ने खालको कुरा भइराखेको छ, तर कम्युनिस्टहरूले त यसो गरेका छैनन्, आखिरमा कम्युनिस्टहरू त राजा फ्याँक्छन् नि भन्दा राजा वीरेन्द्रलाई के इम्प्रेसन पारिदिएको थियो र राजा वीरेन्द्रले के भने अरे भने कुमार व्रती गर्ने चिम्दैछ, उसले हेर कम्युनिस्टहरू आउनलाई धेरै वर्ष लाग्छ, तिनीहरू साह्रै टाढा छन्, तर नेपाली कङ्ग्रेस साह्रै नजदिक छ, उसले मलाई जति बेला पनि फ्याँक्न सक्छ। हो, यो इम्प्रेसन जुन राजामा परेको थियो हो यो इम्प्रेसन राजालाई परेको कुरालाई बिपी कोइरालाले फ्याँक्ने कोसिस गरेकै हो र बिपीलाई पनि राजाले त्यस बेलामा राम्रोसँगले विश्वास गर्न थालेको पनि हो, तर यसका वरिपरि बस्ने मान्छेहरूले यो आफ्नो दुनो सोझ्याउने पक्का मान्छेहरूले गर्दा यो देशमा यो खालको सङ्कट र यो भोलि भविष्य अन्धकार भयो कारण पनि यही हो। हस्, कुलबहादुर गुरुङज्यू, पुष 1 गतेको आजको दिन तपाईँले विशेष गरेर राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बिपी कोइरालालाई गर्नुभएको अपदस्थ र त्यसपछिका परिणामहरूको विषयमा हामीसँग कुरा गर्नुभयो। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँहरूलाई पनि। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पुराना नेता, अहिले पनि सक्रिय नेता कुलबहादुर गुरुङ, पुष 1 गतेको सन्दर्भमा हामीसँग कुराकानी